फर्स्टमा चाहिँ त्यो माता आएको थियो हो, माता भन्थ्यो अब कि म त त्यस्तो मान्छे हुनु त विश्वास गर्थिनँ हो. म त मेहन्ती लगाइरहेको थिएँ, यहाँ घरको सामने अगाडि बसेर मुढेमा बसेर. अन्त मेरो बुहारी के अरे गाईको गाईलाई घाँस काटेर चाहिँ आएर उसँग बोल्नु थाल्यो. त्यो चाहिँ ऊ चाहिँ भन्यो यहाँ होमस्टेको यतापट्टि उभिरहेको थियो हो रहेछ. अन्त नबोलाऊ है, त्यो नबोल है भन्दा आज म त यता फर्किएर उसले चाहिँ आमा आमा बाटो कहाँबाट छ भन्दा रस्ता किता रहे भन्दा यस्तै सोध्छ नि हो. अन्त म चाहिँ नसुने जस्तो गरेर यता फर्केर के भन्छ मेहन्दी लगाइबस्यो केसमा. अन्त मेरो बुहारीलाई पनि नबोल है अहिले आउँछ यतै भने भरे बोल्दा बोल्दै त बाटो खोज्दै त आइहाल्यो हो. त्यहाँदेखि मेरो बुहारीले 20 रुपियाँ पैसा निकालेको थियो, त्यहाँ जोखाने हेर्नु थालेँ फटाफट भन्नु थालेँ. फेरि मलाई नि फेरि भेर के अरे दक्षिणा दिनु मन पऱ्यो 50 रुपियाँ दिएको. त्यहाँदेखि त के भन्नु थालेँ त्यहाँदेखि दिनु मन पऱ्यो 50 रुपियाँ होइन आफ्नै हिसाबले दिनु मन पऱ्यो दियो. त्यहाँदेखि पुरा जोखानाहरू भन्नु थालेँ नि. अन्त पहिले फर्स्टमा त त्यो बुढी चाहिँ मात्रै आएको थियो, बुढा चाहिँ आएको थिएन. अनि के भन्छ तपाईँको त आमा के भन्छ यो पैतालाको मुनिको माटो त्यो धुलो टिपेर चाहिँ नराम्रोले लोकेर के भन्दा पुरानो लुगा हो अन्त झरेको केस लोकेर चाहिँ के भन्छ मूर्ति बनाएर चाहिँ चारै सुरमा काँटी गाडेर चाहिँ गाडिदिएको छ हो. अनि त्यसको बादमा चाहिँ त्यो चाहिँ केही गर्दा नि हुँदैन, यताको जनकपाहरू लामा ओचा बिच लाउँदा पनि जाति हुँदैन हो, त्यो चाहिँ हामी ठिक गर्न सक्छौँ, हामी चाहिँ जाति बनाउन सक्छौँ भनेर यसै भन्यो हो. अन्त अलिअलि पूजा गरेर यसो गऱ्यो, भित्र पसेर फुलहरू माग्यो हो. त्यहाँदेखि मैले 2025 सौ दिइहालेँ हो पूजाको लागि. हजुर गरेर लोगे त्यति. उनीहरूले त्यो 2025 सौ तपाईँले दिनुभयो नि, उनीहरूले त्यति नै माग्यो कि तपाईँको खुसीको दिनु होइन, त्यो उसले नै माग्यो त्यति नै माग्यो. तपाईँले दिनुभयो केही पनि क्वेसन गर्नुभयो. अन्त त्यो जाति हुन्छ भने फेरि अहिले अझै ठुलो पूजा गर्नुपर्छ, यो त यति दुधमा त हुँदैन भने उसले हो. अन्त 12 मन्त्र पनि 11 होइन 12 मन्त्रको चाहिँ 12 रुपियाँले चाहिँ कुन कति भेट्छ भनेर भने एउटा मन्त्रको यति लाग्छ भन्दै भने हो होला भने म चाहिँ. त्यहाँदेखि त पछाडि त फेरि फोनमा मेरो फोन नम्बर पनि लग्यो, उसको पनि दिइराख्यो हो. त्यहाँ फोन गर्नु थाल्यो, आमा यस्तो यस्तो तपाईँको त यति लाग्छ उति लाग्छ भन्नु थाल्यो हो. कन्टिन्यू तपाईँलाई फोन गर्नु थाल्यो हजुर. अन्त चार खुट्टे जनावर मेरो भाकल राखेर चाहिँ त्यो बिगार्नेले चाहिँ बिगारेको छ हो. तर तपाईँको एज बेसी पुगेकोले गर्दा 3 वर्षको बोका चाहिन्छ अरे हो. सिलगढीमा मसान घाटमा लगेर पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ भने हो. अन्त यति लाग्छ भने त्यो बोका किन्दाखेरि चाहिँ खसी होइन अरे बोका, अरे बोका चाहिन्छ. त्यहाँदेखि 15,000 लग्यो, ए 30,000 लगिसक्यो त्यहाँ पैसा. होइन मलाई चाहिँ जाति त्यो ठिक गरिदिन्छु भने नि त्यो खुट्टा त दुख्दै थियो नि पहिलादेखि नै. आफै नै पुरा कडकड खाँदो रहेछ भनेर भन्यो हो. त्यसले गर्दा विश्वास लाग्यो हजुर. कति लग्यो भन्नुभयो तपाईँले? 30,000. 30,000 हजुर. 31,000 पो लगिसक्यो, 1,000 छोड्थ्यो, आज 30,000 ब्याग गर्थ्यो. ऊ आफै आएर फर्काएन, तल थानाबाट फर्काउनु लगायो. सुन्नु न, तपाईँको 30,000 लगिसकेको थियो र अब तपाईँलाई त्यो आशा भयो नि जाति हुन्छ भनेर, फेरि कहिले गएर चाहिँ तपाईँले पुलिसमा कम्प्लेन गर्नुभयो? पुलिसमा चाहिँ आजै कम्प्लेन आजको दिनमा चाहिँ फेरि 97,250 रुपियाँ दिनु पर्यो. तपाईँलाई माग्दै थियो हजुर, त्यो फेरि अर्को पूजा गरेको थियो अस्तिको दिन आयो. त्यो चाहिँ फेरि
मेरो आँखा कमजोर भएर चाहिँ नि अब चस्माले पनि काम गर्दैन तपाईँको दबाईहरूले काम गर्नु छोड्छ अन्त के हामी पूजामा बस्दाखेरि चाहिँ देख्यो आमाको चाहिँ फेरि अर्को दुईजना भएर फेरि बिगारेछ हो त्यो खुट्टामा बिगारेले चाहिँ तपाईँकोमा त्यो मन्त्र लाग्नु छोडेछ अनि त्यो अर्कोलाई गएर चाहिँ भनेछ अरे हो भने अरे लु मेरो मन्त्र लाग्नु छोड्यो तपाईँले फेरि तपाईँ हामी भएर तपाईँले बिगारिदिनु नि उसको आँखा नदेख्ने बनाइदिनु भने अरे हो भनेछ अरे अनि त्यहाँदेखि गएर सल्लाह गरेर चाहिँ फेरि आँखामा बिगारे गरे हो अब दुई महिनाको बादमा चाहिँ तपाईँ चाहिँ के अरे यो चस्माले पनि काम गर्दैन अरे गाउँघरमा चाहिँ यसो छामछाम छुमछुम गर्दा हिँड्ने बनाइदिन्छ अरे मलाई हो हजुर अनि त्यो खुट्टामा बिगार्नेले चाहिँ मलाई लडाएर प्यारालाइज बनाएर अनि अर्काले खुवाउने त्यस्तो बनाउँछ भन्ने भने नि हजुर त्यो पत्याउनु भयो भने त अन्त त्यो अन्त उसले चाहिँ अब एघारवटा प्याज राखेर चाहिँ त्यो पूजा गरेको थियो हो त्यो एघारवटा प्याजमा चाहिँ यस्तो अरे कि अन्त एउटा प्याजको चाहिँ इन्द्रजल मन्त्र चाहिँ 14,000 लाग्छ अरे एक मन्त्रको जप गर्नु चाहिँ अन्त 14,000 चाहिँ तपाईँ आमा आमा भनेर चाहिँ मैले कम्ती गरिदिएको 8,250 रुपियाँ लाग्छ अन्त एघारवटा प्याजको चाहिँ कति भयो जोड्नु त भन्दाखेरि चाहिँ नि 97,250 भयो एउटा इन्द्रजल मन्तर अन्त बौला नि हुन्छ यस्तो त बौला नि हुन्छ भन्छ फेरि के भन्छ भन्छ हो फेरि पूजा गर्नु 2,00,000 भनेर भन्छ फेरि तपाईँले उहाँहरूले जे भन्दै गयो नि तपाईँलाई लाग्छ कि तपाईँ म लटिँदै गएको उहाँहरूको कुरामा विश्वास गर्दै गएको जस्तो लाग्यो तपाईँलाई त्यही कारण तपाईँले प्रश्न नगरिकन पैसा दिएको दिएकै गर्नुभयो नि त उहाँहरूले माग्दै पछि कि डर लाग्यो कि के भएर तपाईँले दिनुभयो पैसा फेरि 11 दिनभित्रमा चाहिँ अब 11 दिनभित्रमा चाहिँ त्यो आँखामा बिगार्नेलाई चाहिँ उसको आँखा बन्द गरिदिन्छ अरे हो भन्यो हो अनि त्यो जुन चाहिँ मेरो खुट्टामा बिगार त्यसलाई चाहिँ प्यारालाइज बनाइदिन्छु भने 11 दिनभित्रमा हजुर अस्ति चाहिँ यताउता खोजेर पनि दियो हो अन्त ब्याङ्कबाट पनि निकालेको थिएँ अन्त अहिले चाहिँ पैसा छैन मेरोमा ब्याङ्कमा पनि छैन भन्दा पनि यताउता गरेर मिलाइदियो यति चाहिँ लाग्छै लाग्छ यो त के अरे सिमतामा गएर मसान घाटमा 3 घन्टा कम्ती भनेको 3 घन्टा चाहिँ पूजामा बस्नुपर्छ अनि त्यहाँदेखि पूजामा बसेर चाहिँ यो पूजा गरेको चाहिँ लगेर त्यहाँनिर त्यो पूजामा बसेर चाहिँ गाड्नुपर्छ मेरो त्यो अब त्यो मेरो चाहिँ भेद फर्का गरे तपाईँले अब मेरोमा पैसा छैन म पूजा गर्दिनँ भन्नुभयो होइन त्यो गर्दिनँ भन्दा चाहिँ अगाडि नै मैले भनेको थिएँ नि अन्त कति लाग्छ खर्च भन्न भन्दा पनि भन्दैन हो अन्त केही लाग्दैन बेसी त पूजा गरेपछि मात्रै याद हुन्छ भन्ने भन्छ त्यसै भन्छ तिनीहरूले हाम्रोमा चाहिँ अब माइली बुहारी सबै यहाँ यता बुहारी मेरो माइली बुहारी कान्छी बुहारी सबै भेला भयो हो आयो आउनु साथै कहाँदेखि आयो भने यता सिलिङथाङबाट उकाल आयो आउनु साथै पानी पऱ्यो होइन पानी पऱ्यो बस्यो अब गपसप भयो अन्त नजर हेरेर भटाभटी बन्द रहेछ होइन जोखाना उसले त्यही भन्यो अन्त हाम्रो बुहारीले चाहिँ एकैचोटि भन्यो तपाईँ दुईजना हाम्रो काँची भाइले भन्नु दुई तपाईँ दुईजना चाहिँ ए घचाघुचु भइरहँदैछ तर तपाईँको घरले चाहिँ घर बनिन्छ घर बनाउनु खोज्दैछ हो घरले अनि अङ्गुठी औँठी लाउनु औँठी भनेको चाहिँ अङ्गुठी भन्दा औँठी लाउनु अङ्गुठी लाउनुपर्छ हो 6,000 लाग्छ भने अन्त भन्दाखेरि बुहारीले भने मेरोमा पैसा छैन भन्यो हो र भन्दै पनि अब त्यहाँदेखि अरू अरू गोटा गोटा अब सबैले जोखाना सबै सबैको जोखाना देख हेर्छ भन्दा हेर्छ भने अब नानी नाना नानीहरूको नि जोखानाहरू भन्यो उसले नामबाट भन्यो भन्दै गर्दै पनि अन्त मैले पनि अब विश्वास माने होइन किनभने उसको मलाई चाहिँ के भने तप आमा तिमीले चाहिँ यस्तो चियापानीहरू बेच्नु आना सुकी आउँछ राम्रै हुन्छ आयु लामो छ के अरे के उयो
किनभने आयो लामा छ आर्काला मागेर खाँदैन आफै गरेर खान्छ बसेर खाँदैन तिमी आमा भने होइन उहाँ बुहारी यता सुन्दैछ हो यहाँ यता बुहारी पनि छ ऊ माइली बुहारी त्यसो भने हो भने अनि अब उसले भन्दै गएपछि उसको नजर हामीले हेर्नु हुन्थेन रहेछ के थाहा अब आमा हामीलाई त अब मलाई त अब विश्वास लाग्नु थाल्यो अन्त म नातिनी अलि बिमारी छ होइन अन्त मैले पनि यस्तो यस्तो अब जोखाना हेर्छ भने हेर्छ अरे अन्त को भनेर नाम भन्नु भने मैले भने अब निसाको निसा यस्तो यस्तो बिमारी छ भने उसले हेरेँ किताब पनि निकालेर हेरेँ पल्टाएर हेऱ्यो हेरेर त लु यस्तो यस्तो चाहिनेछ कुनै कतिवटा भन्यो नरे 365 नरेल चाहिन्छ अरे त्यो अन्त म चाहिँ लाटालाटी हुनुहुन्छ नि अन्त दोकानबाट ल्याएर दिँदा ल्याउँदा हुन्छ अहिले हुन्छ अरे फेरि भने होइन ए होला अन्त ल्याउनु लिसो नि त्यो नरेल ल्याएर तपाईँलाई दिँदा हुन्छ होइन अरे त्यो नरेल फुटाएर चाहिँ बुट्टी बनाएको अरे हो बुट्टी त्यो नरेल फुटाएर चाहिँ त्यो पानी लगाएर बुट्टी बनाएको अरे अनि त्यो नरेलको बुट्टीको पैसा चाहिँ 4,000 लाग्छ भन्यो हो अन्त मे छैन पैसा भन्यो अनि किन छैन पैसा हुनुपर्ने उहाँ दुईजना बुहारी त फातफुत निसेर गइगयो मलाई त अब नातिनी अहिले बिमारी छ अब अर्काको घर गएको सासु ससुराले कति टर्चर गर्छ होला अब त्यस्तो सोचाइ भइरहेको थियो अन्त भन्दै हो त्यसो भन्दा भन्दै अन्त मलाई त फेरि अब बुट्टी त के गरौँ राख्नु पऱ्यो अलिअलि घटेर दिँदैन बुट्टी भन्दाखेरि जाती हुन्छ पक्का जाती हुन्छ फोन नम्बर दिइराख्छ भने फोन नम्बर पनि दियो लेख्यो अन्त यो फोन मलाई यो फोन नम्बर दिन्छ यो फोन नम्बरमा मलाई फोन गर्नु जाती हुन्छ उनीहरू एक महिना चट्टै एक महिना बाँधिदिनु त्यहाँदेखि त्यो दुताउने बिर्सेमा सुई चाहिन्छ अरे सुई सियो धागोले पनि ल्याउनु लगायो हो सियो धागो पनि दोकान गएर ल्याएर पनि दियो त्यहाँदेखि त्यो सियो धागोमा त्यो मन्तरे गऱ्यो मन्तर गरेर त्यो धागो भेटाएर त्यो बुट्टीसँग पेक पोका पेक गरेर दियो त्यहाँदेखि घट्दैन पैसा घट्दैन यो के अरे मच्छी ठुलो कि पैसा ठुलो भने होइन अन्त मैले अब किन नि अब आफ्नो मनमा अब औडा लागिरहेछ होइन अन्त मैले अब के गर्नु मान्छे नै ठुलो भने अन्त मन त अब उता भइगयो होइन त्यस्तो हुँदो रहेछ अब उनीहरूको नजर हामीले हेर्नु हुन्थेन रहेछ अन्त 4,000 त्यो बुट्टी चाहिँ राख्नु करै लाग्यो राखेँ होइन बुहारीले 6,000 औठी राख्यो हो तर हाम्रो बुहारीले त 2,000 मात्रै दियो मैले चाहिँ खोजखाज गरेर नि 4,000 दिएर नि राख्यो नि 6,000 भनेको औठी चाहिँ 2,000 राख्यो होइन बुट्टीको 4,000 औठीको 2,000 त्यो बुहारीलाई चाहिँ त्यो औठीको चाहिँ आगुन आएर रहेको चाहिँ आगुन मात्रै दिन्छ भने हाम्रो बुहारीले हो 2,000 चाहिँ दिइहाल्यो औठीको हजुर त्योभन्दा बेसी लगेको छैन त्योभन्दा अब 20-30 रुपियाँ त अब त्यसै हामीले अब दिइहाल्यो त्यो अब माग्नेलाई भनेर दिइहाल्यो फर्कायो तर मैले अब मलाई अहिले थानामा चाहिँ डर लागेन पुलिसवालालाई मैले भने हामीलाई अब उहाँहरूले चाहिँ हामीलाई हामीमाथि केही तलमाथि गर्दैन बछि बिगार्ला के गर्ला हाम्रो मन अर्कै बनाउला फेरि के होला के गर्दैन उनीहरूले भनेको गर्दैन यिनीहरूले किन गर्छ साला डर त लागिरहेछ नि अब आयो भने त म त पट्टै दैला तुन्ने अब त काबु कस्तो अन्त उनीहरूको नजर हेर्नु हुन्थेन रहेछ हामीले होइन उनीहरूसँग गफ गर्नु हुन्थेन रहेछ नि के थाहा पैसा दिएको चाहिँ याद छ तपाईँलाई अनि दियो नि खोजेर ल्याएर नि दियो नि भाइ के गर्नु होइन भनेपछि तपाईँलाई अझै पनि उहाँहरूको त्यो जाल झेलमा चाहिँ अझै पनि विश्वास छ कि उहाँ अलिक बिगार्नु सक्छ भन्ने लाग्छ तपाईँलाई बिगार्नु छ बा बिगार्छ कि भन्ने अब डर चाहिँ भइरहेछ होइन पैसा पाएँ अब चाहिँ मलाई त अब त्यस्तो म उयो गर्दिनँ म के भन्न चाहनुहुन्छ तपाईँले दुईजनाबाट विशेष गरी होइन अब काबु भएको समाजमा अब यो तपाईँहरू त एउटा भयो नि त अब अरू पनि नहुनु पऱ्यो नि त झुकी हुनु भएन नराउनु भएन उहाँहरूले तपाईँ त्यो लट्टाको मात्रै हो नि त अब यसरी यस्तो प्रकारले त हाम्रो नाना नानीहरूले पनि कतिजना लन्ड्याएर लाने हामीलाई जस्तो त गर्ला होइन
सिक्किम क्रोनिकल सम्पूर्ण मिडिया पर्सनलाई धेरै धेरै धन्यवाद. र के छ भने जुन आज हाम्रो याङ्गिङ अप्पर याङ्गिङ जुन हाम्रो एरियामा जुन घटना घट्यो र यो के अरे दुईजना उनीहरूको चाहिँ दुई टिम आएको रहेछ, तिन चारजना टिमहरू आएको रहेछ. यो चाहिँ बुढाबुढी रहेछ. अन्त जुन आज हामीले त्यो जुन पक्रेको मान्छे चाहिँ बुढाबुढी रहेछ. उनीहरूले चाहिँ के गर्दो रहेछ भने गाउँको सिधा सादाको फेस हेरेर हेप्नोटाइज जस्तो गरिदिँदो रहेछ. अन्त उसको कमजोरी के छ, अब हरेक मान्छेको एउटा कमजोरी, त्यो कमजोरीलाई पक्रिँदै पक्रिँदै त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ पैसा धुत्ने मेलो गर्दो रहेछ. पैसा आज 500 रुपियाँ लियो, भोलि 1000. उनीहरूलाई अझै डर देखाउँदै, त्रास देखाउँदै, त्यसो गर्दाखेरि त उहाँको चाहिँ टोटल पैसा चाहिँ 35,000 पुगिसकेको छ. र 35,000 पुगेर त्यहाँदेखि फेरि आज चाहिँ उहाँको ठुलो पूजा गर्नुपर्छ. त्यो चाहिँ बुढी चाहिँ आएको थिएछ. त्यहाँ बुढी चाहिँ के भनेछ भने मेरो ठुलो गुरुजी आउँदैछ, त्यो गुरुजीको लागि चाहिँ मन्त्र गर्नु लागि चाहिँ 97,250 रुपियाँ चाहिँ ल्याउनु लिएर चाहिँ दिनुपर्ने हुँदाखेरि चाहिँ बोजूकोमा पैसा नहुँदाखेरि चाहिँ यो कुरो याद पनि पाउँथेन होला सायद. बोजूकोमा पैसा नहुँदाखेरि चाहिँ पैसा खोज्नु भएछ उहाँले. पैसा सापट गाउँ गएर सापट माग्दाखेरि चाहिँ जो विशेष उहाँ वार्ड पञ्चायत हुनुहुन्छ उहाँले चाल पाएर चाहिँ यहाँ उहाँलाई याद पाएछ. त्यहाँदेखि स्वयं म पहिला एक्स पञ्चायत हामी खोल्दुल भयो, हामी गएर गफ हुनु गर्न थाल्यौँ. त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँदेखि हामीले थानामा एफआइआर लेखेर दिउँ, पञ्चायतको थ्रुबाट र उहाँको जुन उहाँको थ्रुबाट पनि हामीले लेखेर दिउँ. अन्त भरभरि टेलिफोनिक पनि गरेर हामी दुईजना हामी सिधा गएर थानामा गयौँ. थानाबाट उहाँहरूलाई त्यहाँनिर पक्रेर पनि ल्यायो, पक्रेर ल्याएर थानाबाट उहाँहरूले चाहिँ यहीँ बजारमा घुम्दै रहेछ. त्यति बेला फेरि कता पाथिङतिर जानु लागि चाहिँ रेडी भइरहेको रहेछ. गाउँ बस्ती नै पस्दो रहेछ, बजारतिर साह्रै यिनीहरू घुम्दैन, खालि हजुर गाउँ बस्ती पस्दो रहेछ. त्यस कारणले गर्दाखेरि चाहिँ गाउँ बस्तीमा जानु चाहिँ उनीहरू रेडी भएको छ. त्यति बेला हामीले घरबाट पक्रेर थानामा ल्यायौँ. थानामा लिएर आएर चाहिँ त्यहाँ पुलिसहरूले जुन कारवाही गर्ने गरिदियो, उहाँहरूको जुन उहाँको 6,000 उहाँको 31,000 उहाँको पैसा जुन ब्याक गराइदियो. अन्त उहाँले 1-2 रुपियाँ चाहिँ उहाँले फेरि दिनुभएछ डर लागेर, जुन मान्छेको डर हुन्छ मैले पनि छोडिदिएँ बिगार्छ भनेर है बिगार्छ भनेर. पुलिसले त लानु दिइहाल्थ्यो बोजूको भने होइन, मलाई पुरा उयो लाग्यो. अझै पनि उनीहरूलाई चाहिँ के भइरहेको छ, त्यो हेप्नोटाइजदेखि चाहिँ उनीहरू निक्लिन सकेको छैन. उनीहरू चाहिँ के छ भने अब हामीलाई बा बिगारिदियो कि बा बिगार्छ कि भन्ने कुरो आउँदो रहेछ. अन्त जुन हामी तपाईँहरूसँग आएको कारण चाहिँ यस्तो भिक्टिमहरू चाहिँ सिक्किममा है सिक्किममा प्रायः त सिक्किममै हुने गर्छ. किनभने सिक्किममा चाहिँ हाम्रो गाउँ बस्तीको मान्छे चाहिँ दयालु हुन्छ, बेसी दयालु छ. र हामीले चाहिँ दाना दिँदाखेरि पनि 1 रुपियाँ सट्टामा चाहिँ 10-20 रुपियाँ निक्लेर दिन्छ. त्यसले गर्दाखेरि यस्तो गाउँतिर पुरा पस्छ उनीहरूको रगरै गर्ने. र सम्पूर्ण मिडियाको थ्रुबाट चाहिँ सम्पूर्ण हाम्रो जति पनि तपाईँहरू सबै हेर्नुहुन्छ, जति सिक्किम क्रोनिकलहरू जति सबै हेर्नुहुन्छ, यसको मार्फतबाट चाहिँ हजुरहरू चाहिँ यसको भिक्टिम नबनिदिनुहोस्. तपाईँहरूलाई यस्तो आयो भने तपाईँ एभोइड गरिदिनुहोस्. जो आउँछ यस्तो माग्नेहरू माग्नेको रूपमा आउँछ, तपाईँहरूको के आउँछ गाउँमा, त्यो चाहिँ तपाईँहरू कृपया गरेर सम्पूर्ण जब सबैजनालाई म यो भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ एभोइड गरेर उहाँको बादमा आयो भने तपाईँलाई हरेक कुरो भनेर हेप्नोटाइज जस्तो गरेर तपाईँलाई पैसाहरू तपाईँको लुट्ने काम गर्छ है. बातै नमार्दिनु उहाँहरूलाई. तपाईँले देख्यो भने तपाईँहरूको नजिकको पुलिस स्टेसनमा जहीँ पनि तपाईँले पुलिस स्टेसन थानामा कम्प्लेन गरिदिनुहोस्. पुलिसहरूले उहाँहरूलाई कारवाही गर्नुहुन्छ. जस्तै आज याङ्गिङ थानाबाट उहाँहरूलाई कारवाही गरेर उहाँको कारवाही चलिरहेको छ.